क्लब का पदाधिकारीहरूले आफ्नो मानव कटक घटाएर क्लब सञ्चालन गर्नु परेको अवस्थामा न एन्फाले तयारी खर्च दिएको छ, न खेलिसकेको म्याचको म्याच मनी दिन सकेको छ, न दोस्रो किस्ताको तयारी खर्च नै दिएको छ। एन्फाको व्यवस्थापक कमजोरीको त बयान गरिरहनै पर्दैन, यसबारे सञ्चारकर्मी साथीहरूलाई स्पष्ट जानकारी नै छ। एन्फाको महत्त्वपूर्ण योजना अनुरूप सञ्चालन गरेको युवा खेलाडी उत्पादन गर्ने हेतुले विभिन्न क्लबहरूलाई सञ्चालनमा ल्याइएको एकाडेमी सञ्चालनमा एन्फा आफै उदासीन देखिएको छ। सम्झौता अनुरूपका रकम क्लबहरूलाई भुक्तानी नगर्दा एकाडेमी बन्द हुने अवस्थामा पुगेको छ। अझ उमेर समूहको कुनै प्रतियोगिता सञ्चालन गर्न सकेको छैन, न त सञ्चालन गर्ने योजना नै बनाएको छ। अझ राष्ट्रिय टिमको ब्याकअप टिम U23 को त प्रतियोगितामा नै सहभागी नजनाउने निर्णयमा एन्फा पुगेको छ। पदाधिकारी रिजाउने, विदेश घुमाउने र आफ्नो कार्यसमितिमा कसरी बहुमत पुर्याउने मानि तल्लीन रहेको तथा वर्तमान एन्फा कार्यसमिति आफ्नो सेवा सुविधा बढाउने र थप्ने कार्यमा व्यस्त भएको देखिन्छ। प्रतियोगितामा सहभागी क्लबहरूलाई आजसम्म पनि पर्याप्त म्याच बलसम्म उपलब्ध गराउन सकेको छैन। त्यसै गरी फुटबल खेलका प्रसारणहरू समेत नगर्दा दर्शकहरू प्रत्यक्ष खेल हेर्नबाट वञ्चित भइरहेका छन्। विभागको पैसाले कति अनुदानले क्लबहरू चल्ने भन्ने कुराहरू पनि मैले कता कता चाहिँ सुनिरहेको होइन। हामीले कहिले पनि एन्फा र फिफाको पैसा चाहिँ हामीले मागेको होइन। अब कर्माजी अध्यक्ष भइराख्दाखेरि $150,000 मेन स्पोन्सरले दिन्थ्यो कतार एयरवेजले, त्यो भनेको अहिलेको लगभग दुई करोड चान्चुनको हिसाबमा आउँथ्यो। त्यसपछि 1 करोड रुपियाँ गेट टिकटबाट आउँथ्यो, 35 लाख रुपियाँ टिभी राइट्सबाट आउँथ्यो भन्दाखेरि हामीले खेलेर आएको पैसा नै हामीले चाहिँ दामासाहीमा हामी क्लबहरूलाई मागेको हो त्यो पैसा होइन। तर एन्फासँग पनि हामीले यसपालि त्यही भनेको थियौँ होइन, हामी त्यो प्रायोजकबाट आउने पैसाहरू, गेट कलेक्सनबाट आउने पैसाहरू, टिभी राइट्सबाट आउने पैसाहरू मात्रै हामीले चाहिँ मागेका हौँ होइन, किनभने त्यो पैसा हाम्रो पैसा हो। टोटो मात्र राखेर पनि चलाइदियो भइहाल्यो नि, तर स्पोन्सरै खोज्दैन, सरकारसँग पनि तपाईँको समन्वय छैन अहिलेसम्म मैले सुने अनुसार। क्रिकेटको 3 स्टेडियम बनाउने भइसक्यो, फुटबलको एउटा ट्रेनिङ ग्राउन्ड पनि अहिले सरकारको नीति र कार्यक्रममा छैन। त्यो भनेको त फुटबल सङ्घको साथीहरूकै कमी कमजोरीको कारणले भएको हो नि त। भनेपछि जति आएको छ त्यहीमा त खर्च गरेर बस्ने, विदेश जानु पऱ्यो भने तानातान गर्ने, मारामार गर्ने बाहेक अहिले के पनि देखेन। अब चाहिँ साफको U19 पनि नेपालमा खेलाउने कार्यक्रम थियो होइन, तर जुनमा हामी खेलाउन सक्दैनौँ भनेर त्यसलाई चाहिँ अर्को देशमा पठाएको छ। मलाई जहाँसम्म लाग्छ भुटान पठाएको जस्तो लाग्छ, अनि मैले पनि फोटो राखेर भुटानतिर गएको फोटो राखिदिएको थिएँ त्यही कारण। त्यसले गर्दाखेरि आफ्नो देशमा आएको कार्यक्रमहरू किन तपाईँको चाहिँ रिजेक्ट गरेर पठाउँदै जाने? खालि पैसा आउनेमा मात्रै कार्यक्रम गर्ने हो भने त अनि फुटबलसँग त राम्रो हुन्छ। अब महिला लिग अहिलेसम्म गर्न सकेका छन्, धेरै कार्यक्रमहरू चाहिँ अन्यहरूमा छन्। हामी त किन यहाँ आएको हो भन्दाखेरि यो गैँडाको छाला भन्दा पनि तपाईँको चाहिँ करा पऱ्यो फुटबलसँग अहिले। त्यसले गर्दाखेरि अब पत्रकार साथीहरू मार्फत गयो भने चाहिँ अलिकता तातिन्छ कि जोसिन्छ कि भन्ने हिसाबले चाहिँ हामी आएको हो। त्यसले गर्दाखेरि चाहिँ आज हामी यहाँ चाहिँ तपाईँहरूलाई किन रिक्वेस्ट गर्न आएको भन्दाखेरि, मलाई जहाँसम्म लाग्छ यो लिग सके पनि पैसा आउला जस्तो लाग्दैन मलाई। किनभनेखेरि उहाँहरूले यति किसिमको चाहिँ तपाईँको चाहिँ नियमहरू बनाइदिएको छ कि बिलै बुझाउनु नसक्ने। अनुदान भनेको कस के हुन्छ भन्दाखेरि, अनुदान दिँदाखेरि जुन संस्थाले अनुदान दिने हो त्यो संस्थाको प्यान नम्बर हुनुपर्छ, त्यो संस्थासँग एग्रिमेन्ट हुनुपर्छ, र त्यो दिएको अनुदानलाई चाहिँ त्यो संस्थाले चाहिँ आफ्नो अडिटमा चाहिँ राख्नुपर्छ। तर चाहिँ हाम्रो अडिट चाहिँ तपाईँ चाहिँ एन्फामा बुझाउनु पर्ने भन्ने कुरा चाहिँ वर्षको एकचोटि रिन हुँदाखेरि गर्न सकिन्छ, तर हिसाब किताब त तपाईँको चाहिँ एउटा जिम्मेवारी संस्था भएपछि आफैले अडिट राख्ने हो। तर अनुदानलाई चाहिँ फेरि एन्फामा लगेर बिल बुझाउनु पर्ने, बिल हराइदिने, जस्तै अब पुरानो 7,50,000 2-2 चाहिँ बिल बुझाएको छ, मनाङको मात्र पैसा पेमेन्ट भएको छ, अरू क्लबहरूको चाहिँ पेमेन्ट नै भएको छैन। अब म्याच मनीको कुराहरू अघि मासेजीले भन्नुभयो, पाँचौँ चरणसम्मको चाहिँ तपाईँको चाहिँ म्याच मनी पाएको छ, आज 21 चरण सुरु भइसकेको छ, बाँकी 17 चरणको पैसा नै आएको छैन। त्यसले गर्दाखेरि नेपाली फुटबलमा अब क्लबहरूलाई अब बी डिभिजन कसरी गर्ने त आउँदैन, ए डिभिजनकै हालत यस्तो छ, बी डिभिजनले कसरी ट्रस्ट गर्ने, सी डिभिजनले कसरी ट्रस्ट गर्ने, विभिन्न उमेर समूहको प्रतियोगिता गर्दाखेरि पनि पैसा दिएन भने के गर्ने?